साथीहरु आज चाहिँ हामी लन्च गर्दैछु। आज चाहिँ सिमी र आलुको सब्जी अन्त यो टिम्बुरको अचार मस्यामको दाल भने न त मस्यामको दाल सँग चाहिँ खाको ल भन्छ नभन्छ सादै खाको मासु छैन आज मंगलबार भेज है आज हामी भेजिटेरियन खाउला ल खाऊ टिम्बुरको अचार चाहिँ दामी हुन्छ तर है के भन्छ पानी पनि सारेन है पानी खानु हुँदैन भात खाँदै पानी खायो भने त्यसो गर्नु हुँदैन कहिले पनि किन भात खाँदै पानी खानु हुँदैन रे खाना खाएर 1 घण्टा पछि किन आधा घण्टा पछि मात्रै खानुपर्छ खाना पानी चाहिँ तर म त बानी छौ खाने टिम्बुरको अचार खाएर चाहिँ सुत्न अब निन्द्रा लाग्छ रे टिम्बुरको अचारले निन्द्रा लाग्छ भन्छ तर सुत्नु हुँदैन मस्यामको कालो भन्दा त मस्यामको दाल मन पर्यो नि त म त त्यति खास लाग्दैन मस्यामको कालो दाल चाहिँ पुरा मन पर्छ नानीलाई पनि दिएको थिएँ मन पऱ्यो त्यसले त आलु एक बज्न आँटेछ है सिमी मन पराएन कि त्यसले 12:30 भएछ त दाल हालेर खाऊ न जस्तै खाना मिठो गरेर खानु मन लाग्छ है मासुसँग भन्दा चाहिँ सब्जीसँग मिठो हुन्छ नि खासमा चाहिँ खुसी आज मासु हुँदैन नि खानु ल ल पेटिग्री खाऊ आज मंगलबार पर्यो मासु नखाने दिन त गरम भइहाल्छ हामी त आज मंगलबार मासु खाँदैन नि त दुईजनाले अरूले त खान्छ नि फेरि है साइली दिदी हो त कान्छी दिदी ए होइन हौ कान्छी बहिनी भन्नु पर्यो नि है कान्छी दिदी पो अरे मैले साइली दिदी भने सोच्छु कान्छी दिदी पनि हाँस्नु भन्छ हाँस्नु मन लागिहाल्छ हाँस्नुपर्छ नि हाँस्नुको लागि स्वास्थ्यका लिए के भन्छ नि हेल्थको लागि राम्रो हो अरू कराउँछस् नि त हौ होइन हाँस्नु पनि एउटा उयो हुन्छ नि त टाइम हुन्छ नि त फुलमा पस्यो बिरालो पल्टाइदिन्छ नि मैले त्यो प्लान्टहरू साह्रै बेसी भएको छ हौ हाम्रो घरमा बिरालोहरू कसले लानुहुन्छ बिरालोहरू ल्याउनु आउने यहाँ घरमा हाम्रोमा पुरा छ बिरालोहरू तर हाम्रो बिरालोहरूको त अर्कै बानी छ नि यस्तो गरेर माग्छ माग्छ मासु यस्तो गरेर हात फिजा माग्छ है त्यस्तो खालको बिरालोहरू छ मनपर्छ भने ल्याउनु आउने पाराको बिरालोहरू छ कस्तो भन्छ भोक लागिरहेको थियो है मैले त बिहान साइली दिदी जत्तिकै भोक लाग्छ मलाई त जति बेला सिमी मिठो भएछ है सिमी चाहिँ सिमिरालो मेरो छोरीले पनि हेरिबस्छ हिजोको पनि हेरेछ है तर अब हामी त बेसी बनाउँदैन त्यसै हामी उयो त गरेको थिएँ त्यसै हामीले
त्यसै बनाएको हौ भिडियो टाइम पास पनि हुन्छ त्यस्तै भनेर चम्चीले भन्दा हातले खानुको मजै हुँदैछ है खाना अझै गुन्द्रुकको झोल होस् लसुनको अचार है लसुनको अचार चाहिँ पुरा मनपर्छ मलाई तर टिम्बुरको मिठो भाजी बनाइसकि अनि यो टिम्बुरकै त हो नि त अघि बनाएको अघि बनाएको यति हाल्छु बेसी खानु हुँदैन अब यहाँनिर 80 किलो पुग्न आँटेको छु तिमी त पुग्यो होला पुगेको छैन पुगेको छैन 75 मात्रै हो म ए हो नपुगौँ अस्ति त पहिला त उता हुँदा त पुगेको थिएँ नि 80 त माइनर हो 80 त माइनर हो बिहान त दामी घाम लागेको थियो अहिले फेरि गयो दिन शीतल पानी आउन आँट्यो तर अलिअलि लुगा चाहिँ सुक्यो होला हौ है सकिने हौ मेरो भन मेरो सरी छ नि खानु नबिर्स